नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइदै नेपाली इतिहासमै पहिलो पटक संविधान दिवसमा कार्यवाहक प्रधानमन्त्रीले सम्बोधन गर्ने। संविधान दिवसमा राष्ट्रिय झण्डासँग सेल्फी खिच्न ओलीको आह्वान। आजदेखि काठमाडौँमा सार्वजनिक सवारी छुट्टै लेनबाट चल्ने। 45 मिनेटमै सूर्यविनायकबाट रत्न पार्क पुग्ने बस चल्ने। मेयर बालेन शाहले गरेको वाचा पूरा गर्नुपर्ने लगायतको माग राख्दै अभियन्ता ई काठमाडौँ महानगर अगाडि 77 घण्टासम्म उभिने। हिजो राष्ट्रिय शिक्षा दिवस मनाइयो। बजेट नहुँदा पदक वितरण रोकियो, पुरस्कार मात्रै बाँडियो। माध्यमिक तहतर्फ सिन्धुलीको कमला मावि बन्यो देशकै उत्कृष्ट सामुदायिक विद्यालय। दिन प्रतिदिन विदेशिने विद्यार्थीको लर्को। देशको शिक्षाप्रति घट्दै विद्यार्थीको मोह। आन्दोलनको तयारीमा रहेको शिक्षकहरूलाई शिक्षा मन्त्रीको वार्तामा आउन आह्वान। प्रस्तावित शिक्षा विधेयक विरुद्ध अनिरासोवी क्रान्तिकारीको प्रदर्शन। ट्याक्सी व्यवसायीको 7 बुँदे माग पूरा नभए अनसन बस्ने चेतावनी। रूपन्देहीमा मजदुरका 2 समूहबीच झडप, 1 को मृत्यु, 3 गम्भीर घाइते। रासोपाले जिल्लामा खटायो सांसद। केन्द्रीय नेता। दिन दहाडै महिलाको घाँटीबाट सुनको सिक्री लुट्ने 4 जना पक्राउ। सिरपट प्रहार गरी बुवाको हत्या, छोरा पक्राउ। असोज 6 गतेदेखि रातिको समयमा नौबिसे मलेखु सडक बन्द रहने। वैज्ञानिकले तोके पृथ्वीमा आउने सम्भावित प्रलयको मिति। बढ्यो क्यानाडा र भारत बीचको तनाव। क्यानाडाले निकाल्यो भारतीय कूटनीतिज्ञलाई, भारतले पनि निकाल्यो क्यानाडाका वरिष्ठ कूटनीतिज्ञलाई। 10% जापानी नागरिक 80 वर्ष माथिका वृद्ध। जापान धेरै वृद्धहरू भएको देश बन्यो। र 19औं एसियाली खेलकुद पुरुष भलिबलको पहिलो खेलमा नेपाल ब्रायनसँग पराजित। आज मिति 2080 साल असोज महिना 3 गते बुधबार इस्वीसम्म 2023 सेप्टेम्बर 20 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत लेखाएको संविधानले आज 7औं दिवस मनाउँदैछ। तत्कालीन 7 राजनैतिक दल र विद्रोही नेकपा माओवादी बीच भएको शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभा निर्वाचन र जनताका प्रतिनिधि मार्फत 2072 सालको असोज 3 गते नेपालको संविधान जारी गरिएको थियो। सोही सम्झनामा हरेक वर्ष चाहिँ आज पनि देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउँदै आएका छौं। 2062-63 को जनआन्दोलन पश्चात प्राप्त भएका उपलब्धिहरू नयाँ संविधानमा राखिएका छन्। जनताको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहित समाजवाद स्थापना गर्ने लक्ष्य सहित लेखिएको हाल कार्यान्वयनमा रहेको नेपालको संविधान विगतको भन्दा विशिष्ट र फरक रहेको छ। नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी समृद्ध बनाउँदै लगेको छ भने स्थानीय तहमा नै नागरिकहरूलाई सहज र सरल रूपमा सेवा उपलब्ध गराएको छ। 7 प्रदेश, 753 स्थानीय तह र संघीय सरकार मार्फत नयाँ राजनैतिक प्रणाली समेत अवलम्बन गरेको छ। विक्रम सम्वत 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष संविधान दिवस मनाउँदै आएका छौं। यस पटक 9औं संविधान दिवस मनाउन लागिएको हो। सरकारको निर्णय अनुसार असोज 2 र 3 गते अनि 4 गते राष्ट्रिय दिवसका रूपमा नेपाल र विदेश स्थित नेपाली राजदूतावास र नियोगमा दीपावली लगायत कार्यक्रम गरी मनाउन लागिएको छ। त्यस्तै संविधान दिवसका दिन नेपालको इतिहासमै पहिलो पटक कार्यवाहक प्रधानमन्त्रीले सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रसङ्घ महासभामा भाग लिन अमेरिकामा रहेकाले संविधान दिवस मूल समारोहलाई कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सम्बोधन गर्ने भएका हुन्। 2072 साल असोज 3 गते संविधान जारी भए ता हरेक समारोहमा प्रधानमन्त्री आफै उपस्थित हुँदै आएका थिए। यसपटक प्रधानमन्त्रीको विदेश भ्रमण परेकाले उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का कार्यवाहक प्रधानमन्त्रीका रूपमा सहभागी हुन लागेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्री अमेरिकाबाट सिधै चीन प्रस्थान गर्ने कार्यक्रम छ। उनी असोज 13 गते मात्र स्वदेश फर्किनेछन्। नेकपा एमाले संविधान दिवसमा विशेष कार्यक्रम गर्ने भएको छ। संविधान दिवसका अवसरमा असोज 3 गते बिहान 7 बजे काठमाडौँको नारायण चौरमा आयोजना हुने कार्यक्रममा सहभागी भई राष्ट्रिय झण्डासँग सेल्फी खिच्न एमाले अध्यक्ष केपी शर्मा ओलीले आह्वान गरेको एमाले प्रचार विभाग सचिव गगन विष्टले जानकारी दिएका छन्। अध्यक्ष ओलीले नागरिकका हक संविधानमा लेखिएका दिन असोज 3 गते मर्निङ वाक, नेशनल वाक, सेल्फी विथ नेशनल फ्ल्याग नारासहित संविधान दिवस मनाउन आग्रह गरेका छन्। उनले नारायण
चौरमा भेट गरी यसपटकको राष्ट्रिय दिवस जनस्तरबाटै भव्यताका साथ मनाउन अपिल गरेका हुन्। काठमाडौँ उपत्यकामा आजदेखि सार्वजनिक सवारीका लागि छुट्टै लेन भएको छ। हाललाई भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको लयनचौरसम्म सार्वजनिक सवारी साधनको लागि सडक विभागले रातो रङ पोतेर लेन छुट्याउन थालेको हो। यही असोज 3 गतेदेखि यो नियम लागू गर्ने गरी सडक विभागले काठमाडौँको सडकमा रङ लगाउन थालेको छ। बिहान 9 बजेदेखि 11 बजेसम्म अब सार्वजनिक सवारीले एकतर्फी सडकमा पनि दुवै तर्फबाट हिँड्न पाउने भएको छ। उक्त लेन र नियम प्राइभेट नम्बर प्लेटका सवारी साधनलाई लागू नहुने बताइएको छ। सडक विभागका तर्फबाट केएएम कन्स्ट्रक्सनले 2 दिनभित्र भक्तपुरदेखि लयनचौरसम्म रङ पोतेर सक्ने गरी 5 वटा मेसिनले धमाधम रङ लगाउने काम गरिरहेको थियो। अब उक्त सार्वजनिक सवारीको निम्ति छुट्याएको लेनमा निजी गाडीहरू हिँड्न पाउने छैनन् भने कार्यालय समयमा उक्त लेनमा निजी गाडी हिँड्नेलाई ट्राफिक प्रहरीले कारबाही गर्नेछ। केएमसी कन्स्ट्रक्सनका साइट म्यानेजर जितु सुवेदीले जानकारी दिए अनुसार त्यस्तै यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरुका अनुसार भोलि उद्घाटन हुने र पर्सिबाट 25 वटा बसहरू द्रुत सेवा अन्तर्गत सूर्यविनायकदेखि रत्नपार्कसम्म नियमित रूपमा सञ्चालनमा आउनेछन्। यी बस गुड्नका लागि अहिले सडकका दुवै भागमा छुट्टै लेन बनाउने कार्य भइरहेको छ। पनेरुका अनुसार द्रुत सेवा अन्तर्गतका बसहरू बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म गरी 2 शिफ्टमा चल्नेछन्। त्यो समयमा यी बस गुड्ने डेडिकेटेड लेनमा अन्य सवारी साधन चलाउन पाइने छैन। यद्यपि एम्बुलेन्स, सब वाहन, दमकल कर्मचारी बोक्ने बसहरू भने उक्त लेनमा चलाउन पाइनेछ। फुटपाथ व्यापारीलाई वैकल्पिक व्यवस्थापन गर्नुपर्ने माग राख्दै इनफ इज इनफ आन्दोलनको नेतृत्व गरेका सामाजिक अभियन्ता यीले आन्दोलन थालेका छन्। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि 77 घण्टासम्म उभिने भएका छन्। मंगलबार दिउँसो 1 बजेदेखि उनी राष्ट्रिय सभागृह अगाडि उभिएका छन्। यीले शुक्रबार साँझ 6 सम्म महानगरपालिकाका अगाडि यसरी नै उभिने बताएका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले स्थानीय तहको चुनाव अघि फुटपाथ व्यवसायको उचित व्यवस्थापन गर्ने भनेर गरेको वाचा पूरा गर्नुपर्ने लगायतका माग यीले राखेका छन्। उनीसँगै अन्य केही युवाहरू पनि महानगर अघि उभिएका छन्। काठमाडौँ महानगरले फुटपाथ व्यवसायीहरूलाई विकल्प नदिई हटाएको भन्दै पछिल्लो समय प्रदर्शन हुँदै आएका छन्। महानगर प्रहरीले फुटपाथ व्यवसायीमाथि दुर्व्यवहार गरेका भिडियोहरू समेत सामाजिक सञ्जालमा आउने गरेका छन्। महानगर प्रहरीले फुटपाथ व्यवसायीमाथि गरेको दुर्व्यवहार अन्त्य गर्न पनि यीले माग गरेका छन्। यी कोभिड-19 को महामारी बेलामा चर्चामा आएका थिए। त्यतिबेला उनले इनफ इज इनफ आन्दोलनको नेतृत्व गरेका थिए। समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने आदर्श वाक्यका साथ हिजो राष्ट्रिय शिक्षा दिवस 2080 मनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिवस मनाउन शिक्षा मन्त्री अशोक कुमार राईको संयोजकत्वमा मूल समारोह समिति गठन गरेको थियो। दिवसका अवसरमा मन्त्रालयले क, ख र ग श्रेणीका नेपाल विभूषण तथा विद्या विभूषण उत्कृष्ट शिक्षालय प्रशिक्षण कर्मचारीहरू लगायत राष्ट्रिय शिक्षा पुरस्कार प्रदान गर्ने कार्यक्रम तय गरेको थियो। यसै बीचमा स्वदेश तथा विदेशका विश्वविद्यालयबाट विभिन्न विषयमा विद्यावारिधि उपाधि प्राप्त 790 जनालाई क स्नातकोत्तर तहमा आफ्नो विद्यामा सर्वोत्कृष्ट हुने 71 जनालाई ख र स्नातक तहमा सर्वोत्कृष्ट हुने 44 जनालाई ग श्रेणीको पदक दिएको छ। त्यस्तै छात्रा विद्या पदक पनि प्रदान गरियो। समयमा बजेट निकासा नहुँदा पदक निर्माण हुन नभएकाले आज पुरस्कार मात्रै वितरण हुने र पदक वितरणको सूचनापछि आउने मन्त्रालयले जनाएको छ। विभूषित हुनेहरूको नामावली मन्त्रालयले हिजो प्रकाशन गरेको थियो। दिवसका अवसरमा पहिलो पटक नेपाल प्रविधि विद्या विभूषण र समाज कल्याण शिक्षा पुरस्कार थप गरिएको थियो। सबै गरी 177 पुरस्कार भएका छन्। नेपाल सरकारले संविधानको मौलिक हकको कार्यान्वयनका लागि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण भएको मितिलाई आधार मानि गत जेठ 9 गते मन्त्री परिषदको बैठकले यस वर्षदेखि हरेक असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको थियो। संघीय संसदको दुवै सदनबाट पारित विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2075 असोज 2 गते प्रमाणीकरण गरेकी थिइन्। विक्रमसम्म 2031 देखि शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने आदर्श वाक्यका साथ सुरु भएको राष्ट्रिय शिक्षा दिवस गणतन्त्र स्थापनापछि हरेक अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 कै दिन मनाउन थालिएकोमा 2076 सालदेखि 2 दिवसलाई अलग अलग रूपमा मनाउने निर्णय भए पनि राष्ट्रिय दिवसको मिति निर्धारण हुन बाँकी रहेको थियो। त्यस्तै हिजो राष्ट्रिय शिक्षा दिवसको अवसरमा एक कार्यक्रमको आयोजना गरेर पुरस्कार तथा सम्मान गरिएको थियो, जसमा 2079 को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाको आधारमा माध्यमिक तहतर्फ सिन्धुलीको कमला मावि देशकै उत्कृष्ट विद्यालय भएको छ। सामुदायिक तर्फ सिन्धुलीकै कमला माविले द्वितीय स्थान हासिल गरेको छ। उक्त विद्यालयले नगद 2 लाख रुपैयाँ
राष्ट्रिय शील्ड, ध्वजा र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै सल्यानको नारायण मावि तृतीय भएको छ। उसले नगद 1 लाख रुपैयाँ, राष्ट्रिय ध्वजा र प्रमाणपत्र प्रदान गरिएको छ। पुरस्कृत हुने सबैलाई कार्यवाहक प्रधानमन्त्री, रक्षा मन्त्री पूर्णबहादुर खड्का, शिक्षा मन्त्री अशोक कुमार राई लगायतले पुरस्कार प्रदान गरेका हुन्। यता हिजो देशले शिक्षा दिवस मनाइरहँदा गुणस्तरीय शिक्षा खोज्दै विदेशिनेहरू दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। मानिसको व्यक्तित्व विकास तथा जीवनको तयारी शिक्षाले गर्दछ। शिक्षा नै सामाजिक तथा आर्थिक विकासको ढोका खोल्ने गर्दछ। आजको हाम्रो आवश्यकता शिक्षामा पहुँच विस्तार मात्र नभई सबै शिक्षण संस्थाहरूमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा लिई सर्वाङ्गीण विकास गर्नु र रोजगारीको अवसर प्राप्त हुने गरी उपयुक्त शिक्षाको व्यवस्थापन गर्नु हो। सान्दर्भिकता, समता, समावेशिता र गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। पौराणिक ज्ञानको उर्वर तथा ऋषिमुनिहरूको तपोभूमि नेपालमा जुन रूपमा शिक्षाले आधुनिक विश्वव्यापीकरणलाई आत्मसात गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका युवाहरूलाई आकर्षित गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेको देखिन्न। शिक्षालाई सान्दर्भिक बनाउन र गुणस्तर सुधार गर्नुमा ध्यान पुर्याउन नसक्दा शिक्षण संस्थाहरूमा अध्ययन गर्ने युवाले विश्वास गुमाउँदै गइराखेका छन्। प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने निकायहरू र उच्च शिक्षा सञ्चालन गर्ने विश्वविद्यालयहरूले शिक्षण संस्थाको विस्तारमा निकै ध्यान पुगेको भए पनि विद्यार्थीहरूको भर्ना दर घट्दै गएको र वर्षेनी पढाइका लागि विदेश जाने विद्यार्थीहरूको संख्या तीव्र रूपमा बढिराखेको छ। राज्यको नीतिले शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउने, सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने र शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने विषयलाई महत्त्व दिएको छ। शिक्षण संस्थाहरूको विस्तार मात्रालाई विकास मानेर शैक्षिक कार्यक्रमहरूको सान्दर्भिकता, गुणस्तर व्यवस्थापन, रोजगार बजारको माग, समावेशी पहुँच जस्ता विषयहरूमा ध्यान पुर्याउन नसकेको देखिन्छ। अहिले आएर 200 भन्दा बढी कलेजमा 100 जना पनि विद्यार्थी नहुँदा कलेजहरू गाम्ने निर्णयमा विश्वविद्यालय अनुदान आयोग पुगेका छन् भने सिटिभिटी अन्तर्गत सञ्चालित सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालनको स्वीकृति लिएका झण्डै 50% शिक्षण संस्थाहरूमा स्वीकृति प्राप्त गरेको 3-4 वर्षमै मर्ज गर्नुपर्ने अवस्था आएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकारले प्रयत्न गरिरहेको बताएका छन्। मंगलबार राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा शिक्षा मन्त्री राईले शिक्षक महासंघलाई वार्तामा आउन आह्वान गर्दै वार्ता मार्फत गुनासो समेट्ने प्रयत्न गरिरहेको बताएका हुन्। शिक्षकहरूको मागका सन्दर्भमा समस्याको निकासा खोजिने उनले बताएका छन्। उनले ऐन कानुन बिना लोकतन्त्रको अभ्यास नहुने भन्दै संविधानको कार्यान्वयनका लागि शिक्षा ऐन पारित हुनुपर्ने उल्लेख गरेका छन्। राईले संसदले छलफल नै गर्न नपाई संसदमा दर्ता मात्रै भएको आधारमा केही सरकारवाला निकायहरूले आपत्ति जनाएको बताएका छन्। उनले संविधान जारी भएको 8 वर्षसम्म पनि विद्यालय शिक्षा ऐन बन्न नसकेको भन्दै ढिलै भए पनि शिक्षा विधेयक संसदमा प्रवेश गरेको बताएका हुन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट विद्यार्थी संगठन अनेरासोबी क्रान्तिकारीले प्रस्तावित शिक्षा विधेयक विरुद्ध प्रदर्शन गरेको छ। अखिल क्रान्तिकारी मंगलबार राजधानीको माइतीघर मण्डलामा प्रस्तावित शिक्षा विधेयक विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले संसदमा दर्ता भएको उक्त विधेयक जनविरोधी भएको बताएका छन्। शिक्षामा निजीकरण र व्यापारीकरणको अन्त्य गर्न माग गरेका छन्। उनीहरूले प्रदर्शनका क्रममा प्रश्नगामी तथा जनविरोधी शिक्षा विधेयक खारेज गर, शिक्षाको पूर्ण दायित्व राज्यले वहन गर, सरकार शिक्षा किन्न हाम्रो कति पुस्ता बेचिनुपर्छ, शिक्षित जनशक्ति बेरोजगार हुनुपर्ने कहिलेसम्म लगायतका नारा लेखिएका पम्पलेट बोकेका थिए। उनीहरूको प्रस्तावित शिक्षा विधेयक जलाएका छन्। शिक्षा विधेयक जलाउँदै गर्दा केहीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। मजदुर चालक स्वतन्त्र संघर्ष समितिले आफूहरूको ट्याक्सी व्यवसाय धराशयी बनेको बताएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै समितिले सरकारले आफूहरूको माग सम्बोधन नगर्दा व्यवसाय नै धरापमा परेको बताएका हुन्। संघर्ष समितिले आफूहरूका विभिन्न 7 बुँदे माग सार्वजनिक गर्दै अब सरकारले गम्भीरतापूर्वक सम्बोधन नगरे संघर्षमा जाने चेतावनी दिएको छ। नेपाल राष्ट्रिय ट्याक्सी मिटर व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय उपाध्यक्ष पुरुषोत्तम पाण्डेले आफूहरूको मागलाई सरकारले गम्भीरतापूर्वक नलिँदा ट्याक्सी पेशा धरापमा परेको बताएका छन्। आफूहरूले राज्यसँग हार गुहार गर्दा पनि कुनै सुनवाई नभएको उनको गुनासो छ। यो राज्यले हामीलाई कहिल्यै पनि देखेन। पटक पटक हामी राज्यको सम्बन्धित निकायमा गुहार माग्न गयौं। हाम्रा माग तथा मुद्दालाई राज्यले व्यवस्था गर्यो उनले भने। उनले अहिले पठाओ, इनड्राइभ लगायतका विभिन्न किसिमका एप्सहरूले ट्याक्सी व्यवसायलाई धरापमा पुर्याएको बताएका छन्। महानगरले पार्किङको पनि उपयुक्त व्यवस्थापन गर्न नसकेको उनले बताएका छन्। सम्पूर्ण यातायात व्यवस्था तथा मजदुर चालक स्वतन्त्र संघर्ष समितिका संयोजक सानु पूर्व छानिया मगरले रातो नम्बर प्लेटको 2 पाङ्ग्रे सवारी साधनले खुलम खुला यात्रुहरू ओसार्दा सरकारले हेरेर बसेको बताएका छन्। उनले ट्याक्सी व्यवसाय तथा चालकको समस्याका बारेमा प्रधानमन्त्री र गृहमन्त्री तथा यातायात मन्त्रालयमा ज्ञापन पत्र बुझाएको बताएका छन्।
उनले ट्याक्सी व्यवसायीको माग सम्बोधन नभए असोज 17 गतेबाट अनसन सुरु हुने चेतावनी दिएका छन्। आफूले रातो नम्बर प्लेट भएका सवारी साधनले ओसार पसारमा कारबाही गर्न ट्राफिक महाशाखामा उजुरी दिएको समेत सुनाएका छन्। रातो नम्बर प्लेटको दादागिरी, लुट र खुल्ला डकैती गर्नेलाई समाउन भनेर ट्राफिक महाशाखा डिआइजीलाई म स्वयं गएर पत्र बुझाएको छु उनले भने। पठाओ र इनड्राइभ लगायतका एप प्रयोग गरी यात्रा गर्दा यात्रुहरूले ट्याक्सीको भन्दा पनि बढी भाडा तिर्नु परेको भन्दै यसको नियन्त्रण र नियमन गर्न सरकार समक्ष आग्रह गरेका छन्। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका 9 केरवानीमा मजदुरी गर्दै आएका दुई समूहबीच झडप हुँदा हेटौडा घर भई मङ्गलापुर बस्दै आएका सुरेश साङताङको मृत्यु भएको। झडपमा 3 जना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले जानकारी दिएका छन्। मदिरा सेवन गरेका मजदुरहरू धारिलो हतियार सहित झडपमा उत्रिएका थिए। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका राजु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुझाव सङ्कलनका लागि केन्द्रीय नेतालाई जिल्लामा खटाएको छ। केन्द्रबाट खटाइएका 19 जना नेताले 3 दिन बसेर सुझाव गुनासो सङ्कलन गरेर ल्याउने पार्टीका महामन्त्री मुकुल ढकालले बताएका छन्। पार्टी सभापति रवि लामिछाने रोल्पा जाने भएका छन्। पार्टी उपसभापति डोल प्रसाद अर्याल मध्य प्रदेश अन्तर्गत पर्सा जाने र महामन्त्री ढकालले बताएका छन्। महामन्त्री ढकाल कालीकोट जाने छन्। संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठलाई बैतडी खटाइएको छ। त्यस्तै सुमना श्रेष्ठ कैलालीको टिकापुर, शिशिर खनाल रसुवा, मनिष झा पर्वत, गणेश पराजुली ओखलडुङ्गा जाने ढकालले जानकारी दिए। केन्द्रीय सदस्य रमेश परसाई सुर्खेत, सन्तोष परिवार पर्सा, विपिन आचार्य शङ्खुवा सभा र डाक्टर तोसीमा कार्की डोटी हुँदै हरि ढकाल सोलुखुम्बु, कमल सुवेदी गौर रौतहट खटाइएका छन्। जह महामन्त्री कविन्द्र बुर्लाकोटी कञ्चनपुर, डाक्टर स्वर्णिम वाग्ले तनहु, गणेश कार्की सिन्धुपाल्चोक, क्रान्ति शिखा धिताल खोटाङ र शङ्कर श्रेष्ठ इलाम जाने छन्। सांसद र केन्द्रीय नेताहरूले ल्याएका सुझाव गुनासोहरूलाई पार्टीको राजनैतिक वैचारिक दस्तावेजमा समेटिने महामन्त्री मुकुल ढकालले बताए। नागरिकले कस्तो पार्टी चाहेका छन्, विचार र दृष्टिकोणका हिसाबले उनीहरूलाई कस्तो पार्टी बनोस् भन्ने चाहन्छन् भनेर हामीले नागरिकको मन बुझ्न जान लागेका हौं उनले भने। यो पहिलो चरणको कार्यक्रम हो। चरणमा नागरिक कहाँ गएर सुझाव सङ्कलन गर्दै दस्तावेजलाई समृद्ध बनाउनेछौँ। संविधान दिवसका सन्दर्भमा पनि रासोपा पहिलो चरणमा जिल्ला जान लागेको। 3 चरणमा जिल्ला गएर सुझाव सङ्कलन गरेर दस्तावेजलाई पूर्णता दिने रासोपाको तयारी रहेको छ। महिलाले घाँटीमा लगाएको सुनको सिक्री लुटपाट गर्ने 4 जनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा बागबजार घर भई सीतापाइला बस्ने 44 वर्षीय सुरज गुरुङ, पर्सा बिरगञ्ज घर भई हाल क्षेत्रपाटी बस्ने 48 वर्षीय अनवर हुसेन अन्सारी रहेका छन्। साथै अन्य 2 जना भारतीय नागरिकहरू पश्चिम बङ्गालका 47 वर्षीय शक्ति भौमिक र महाराष्ट्र राज्य सोलापुरका 30 वर्षीय सचिन गाडवे रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। रेग्मीका अनुसार गत भदौ 25 गते उनीहरूलाई कोलेश्वर आवास क्षेत्र नजिकै सडक किनाराबाट पैदल हिँडिरहेकै अवस्थामा काभ्रे 5 खालकी अप्सरा श्रेष्ठको घाँटीमा लगाइराखेको अन्दाजी 2 तोलाको लकेट सहितको सिक्री लुटपाट गरेका थिए। अनुसन्धानका क्रममा काठमाडौँ महानगरपालिका 28 बागबजार घर भई हाल सीतापाइला बस्ने 44 वर्षीय सुरज गुरुङ समेतका मानिसहरूको संलग्नता रहेको भन्ने खुल्न आएपछि निजहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको। पक्राउ परेकाहरूलाई लुटपाट गरी लगेको सुन तथा प्रमाण लाग्ने अन्य दोषीका सामानहरू सहित थप अनुसन्धानका लागि प्रहरी बिर्द कालीमाटी पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कपिलवस्तुमा चिरपट प्रहार गरी बुबाको हत्या गरेको आरोपमा प्रहरीले छोरालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तु बाणगङ्गा नगरपालिका 8 पुलचोक बस्ने 26 वर्षीय विकास परिवार हुन्। उनलाई सोमबार राति इलाका प्रहरी कार्यालय पिपराबाट खटिएको टोलीले पक्राउ गरेको। गरासिय विवादका क्रममा उनले 60 वर्षीय बुबा बलबहादुर परियारलाई चिरपट प्रहार गरी घाइते बनाएका थिए। उपचारको क्रममा सामुदायिक अस्पतालमा मृत्यु भएपछि विकासलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। आगामी असोज 6 देखि 20 गतेसम्म पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मल्लेखु सडक बन्द रहने भएको छ। उक्त सडक खण्डको विस्तार तथा निर्माण कार्यलाई सहजीकरण गर्न राति 11 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द गर्ने गरी निर्माण कार्य सुरु गरिएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय
मन्त्रालयमा बसेको सरकारवालाहरूको बैठकको निर्णय अनुसार सडक खण्डको किलोमिटर 17 खयरघारी र किलोमिटर 33 पोखरे खोला नजिक स्वीकृत डिजाइन अनुसार सडक चौडा गर्नुपर्ने र निर्माणको समयमा आगमन गर्दा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै रातका समयमा सडक नै बन्द गरिने भएको हो। त्यो अवधिमा एम्बुलेन्स र सुरक्षा निकायको सवारी साधनलाई भने सहजीकरण गरिनेछ। प्रशासनले पूर्वतर्फ काठमाडौँ तर्फबाट आउने सवारी साधन रोक्ने स्थान थार्के गाउँपालिका वडा नम्बर 2 तोकेको छ भने एक्लाफाँट र पश्चिमतर्फ मुगलिन तर्फबाट आउने सवारी साधन रोकिने स्थान गजुरी गाउँपालिका वडा नम्बर 5 को घाटबेसी पुललाई तोकेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। पृथ्वीलाई यदि कुनै चीजबाट सबैभन्दा धेरै खतरा छ भने त्यो हो उल्कापिण्डबाट। एउटा उल्कापिण्ड ठोकिँदा पृथ्वीबाट डाइनासोरको पुरै प्रजाति नै समाप्त भएको थियो। अहिले एउटा अर्को उल्कापिण्ड पृथ्वीतिर आइरहेको वैज्ञानिकहरूले बताउँदै आएका छन्। उनीहरूले उक्त उल्कापिण्ड पृथ्वीसँग कहिले ठक्कर खान्छ भन्ने सम्भावित मिति समेत तोकेका छन्। पृथ्वीतर्फ आइरहेको भयानक उल्कापिण्डको नाम बेनु हो। यो उल्कापिण्ड आगामी 6 वर्षमा पृथ्वीको नजिक आउनेछ। वैज्ञानिकहरूका अनुसार 159 वर्षपछि अर्थात् सन् 2181 सेप्टेम्बर 24 मा उल्कापिण्ड पृथ्वीसँग ठोकिन सक्ने सम्भावना छ। उल्कापिण्ड पृथ्वीको टकराव 11 वटा परमाणु बम विस्फोटनले निम्त्याउने ध्वंस बराबरको क्षमता हुनेछ। डेली स्टारका अनुसार प्रलयको यो मिति अहिलेका लागि निकै टाढा छ, तर पनि अमेरिकी अन्तरिक्ष संस्थान नासाले यसबाट बच्ने तयारी सुरु गरिसकेको छ। उल्कापिण्डको दिशा परिवर्तन गर्न सकिन्छ भन्ने प्रयासमा नासा लागेको छ। हालै नासाको एउटा यान बेनु उल्कापिण्डबाट माटो तथा चट्टानको नमुना लिएर पृथ्वीतर्फ आइरहेको छ। यो यान सेप्टेम्बर 24 मा पृथ्वीमा अवतरण गर्ने अपेक्षा गरिएको छ। यान अमेरिकाको उटा स्थित ग्रेट साल्ट लेक मरुभूमिको कुनै स्थानमा अवतरण गर्नेछ। उल्कापिण्डबाट नमुना सङ्कलन गरी फर्किएको नासाको रिफेक्सका परियोजना व्यवस्थापक रिच ब्रन्सका अनुसार उक्त यान सोही कामका लागि 7 वर्ष अघि प्रक्षेपण गरिएको थियो। आफूहरूले सो परियोजनाको अन्तिम चरणमा रहेको उनले बताएका छन्। बेनु उल्कापिण्ड पृथ्वीसँग ठक्कर खाएमा त्यसबाट हुने क्षति निकै भयानक हुने भए तापनि यस्तो ठक्कर खाने सम्भावना 2700 मा 1 मात्रै रहेको उनको भनाइ छ। वैज्ञानिकका अनुसार पृथ्वीबाट डाइनासोर युग समाप्त गरिदिने उल्कापिण्डको तुलनामा बेनु उल्कापिण्डको चौडाइ 20 गुणा कम छ। तर पनि यदि पृथ्वीसँग यो ठक्कर खायो भने त्यसको विध्वंस कल्पना भन्दा बाहिरको हुनेछ। जमिनमा मात्रै होइन, यो उल्कापिण्ड समुद्रमा खस्यो भने पनि भयानक प्रलय हुनेछ। उक्त घटनामा विश्वका कयौं जीवनहरूको प्रजाति नै समाप्त हुन सक्छ। मानव इतिहासले हालसम्म नभएको भयानक प्रलय यसले उत्पन्न गर्नेछ। नासाका अनुसार पृथ्वीमा यो उल्कापिण्ड ठोक्किँदा 10 किलोमिटर चौडा खाडल बन्नेछ। यो उल्कापिण्ड ठक्कर खाएको ठाउँको 1000 किलोमिटर आसपासमा कुनै पनि चीज बाँच्ने छैन र सबै ध्वस्त हुनेछन्। यदि यो उल्कापिण्ड समुद्रमा खस्यो भने नतिजा झनै डरलाग्दो हुन सक्छ, किनकि त्यसबाट भयङ्कर सुनामी उठेर आसपासका टापु तथा तटीय क्षेत्रहरूलाई ध्वस्त बनाउनेछ। सो उल्कापिण्डबाट नमुना लिएर आएको नासा यानमा रहेको फ्रिज आकारको छ। यसभित्र 250 ग्राम माटो तथा चट्टानको नमुना छ। यो यानले सन् 2020 मा नै सो नमुना सङ्कलन गरेको र त्यसपछि उसले पृथ्वीतर्फको यात्रा सुरु गरेको थियो। हाल 45,000 किलोमिटर प्रति घण्टाको गतिमा पृथ्वीतर्फ आइरहेको छ। पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने बेला यसले ज्वालामुखी विस्फोटको लाभ भन्दा 2 गुणा बढी तापक्रमको सामना गर्नुपर्नेछ। क्यानाडाले भारतीय कूटनीतिज्ञलाई निष्कासन गरेपछि भारतले क्यानाडाका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरेका छन्। उनलाई भारत छाड्न 5 दिनको समय दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अरिनन्दम बागचीले विज्ञप्ति जारी गर्दै भनेका छन्, भारतले क्यानाडाली कूटनीतिज्ञलाई निष्कासन गरेको छ। भारत सरकारको यो निर्णयबारे जानकारी गराइएको छ। सम्बन्धित कूटनीतिज्ञलाई 5 दिनभित्र भारत छाड्न भनिएको छ। यो निर्णयले हाम्रा आन्तरिक मामिलामा क्यानाडाली कूटनीतिज्ञहरूको हस्तक्षेप र भारत विरोधी गतिविधिहरूमा उनीहरूको संलग्नतामा भारत सरकारको बढ्दो चिन्तालाई प्रतिबन्धित गर्दछ। यसअघि भारतीय विदेश मन्त्रालयले भारत स्थित क्यानाडाली उच्च आयुक्तलाई बोलाएको थियो। केही समय अघि क्यानाडाका उच्च आयुक्त क्यामरुन म्याकी नयाँ दिल्लीको साउथ ब्लक स्थित विदेश मन्त्रालयको मुख्यालयमा पुगेका थिए। केही मिनेटको भेटपछि म्याकी परराष्ट्र मन्त्रालयको कार्यालयबाट बाहिर निस्किए। यो अवधिमा उनले मिडियासँग खासै कुरा गरेनन्। जापानका 10% भन्दा बढी मानिस 80 वर्ष वा सो भन्दा बढी उमेर काटेको नयाँ आधिकारिक तथ्याङ्कले देखाएको छ। सोमबारको स्पेस रेस्पेक्ट फर एज डे राष्ट्रिय विदाको पूर्व सन्ध्यामा आइतबार सार्वजनिक गरिएको सरकारी तथ्याङ्कले एकजना 80 वर्ष वा सो भन्दा बढी उमेर समूहको रहेको देखाएको छ। जापानको 65 वर्ष वा सो भन्दा बढी उमेरको जनसङ्ख्याको हिस्सा अघिल्लो वर्षको 29.0% बाट बढेर 29.1% पुगे।
पुगेको छ। आन्तरिक मामिला मन्त्रालयका अनुसार दोस्रो स्थानमा रहेको इटालीको 24.5% र तेस्रो स्थानमा रहेको फिनल्यान्डको 23.6% को तुलनामा छ। यो स्तर मापन गरिएको हो। जापानमा विश्वमा सबैभन्दा बढी वृद्ध रहेका छन्। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ युवाहरूले अस्थिर रोजगारी र आर्थिक कठिनाइका कारण विवाह र बच्चा जन्माउन ढिलाइ गरिरहेका कारण दशकौंदेखि जापानको जनसङ्ख्या घट्दै गएको छ र पहिलेको जनशक्ति वृद्ध हुँदै गएको छ। फलस्वरूप जापानमा वृद्धहरूको हेरचाहका लागि बढ्दो खर्च देखिएको छ र युवाहरूले रोजगारी भर्न र विभिन्न सामाजिक र कल्याणकारी कार्यक्रमहरूको लागि भुक्तानी गर्न पर्याप्त छैनन्। मन्त्रालयका अनुसार जापानमा सन् 1946 देखि सन् 1964 ताका जन्मिएको जनसङ्ख्या 12 करोड 44 लाख मानिस 75 वर्ष वा सोभन्दा बढी उमेर समूहका छन्। करिब 1 करोड 25 लाख 90 हजार मानिस 80 वर्ष वा सोभन्दा बढी उमेरका छन् भने 2 करोड मानिस 75 वर्ष वा सोभन्दा बढी उमेरका छन्। फलस्वरूप जापान वृद्ध श्रम शक्तिका निर्भरमा मुलुक भएको छ। जापानमा 90 लाख भन्दा बढी वृद्धहरूले काम गरिरहेका छन् जुन श्रम शक्तिको 13.6% वा 7 मध्ये 1 जना कामदार हुन्। जापानमा सबै वृद्ध मध्ये 1/4ले रोजगारी पाएका छन् जुन दक्षिण कोरियाको 36.2% भन्दा कम हो। तर संयुक्त राज्य अमेरिकाको 18.6 र फ्रान्स 3.9% का साथ अन्य विकास देशहरूमा भन्दा धेरै हो। जापानमा 70 देखि 74 वर्ष उमेर समूहका 1/3 भन्दा बढी मानिसले रोजगारी पाएका छन्। सन् 2040 सम्ममा जापानको कुल जनसङ्ख्याको 34.8% वृद्ध रहने अनुमान गरिएको छ। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय पुरुष भलिबल टोली ब्रायनसँग 3-1 को सेटमा पराजित भएको छ। पहिलो सेट जितेको नेपाल त्यसपछि लगातार 3 सेट गुमाउन पुगेपछि पराजित भयो। एसियाड अन्तर्गत समूह बी को खेलमा ब्रायनले 20-25, 25-20, 25-18 र 25-15 को सेटमा नतिजा आफ्नो पक्षमा पारेको हो। एसियाली खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन 23 सेप्टेम्बरबाट हुँदैछ। यद्यपि प्रतियोगिताको उद्घाटन अघि नै केही खेलहरू सुरु भएका छन्। आजबाट टिम इभेन्टका लागि खेलका रूपमा रहेका भलिबल र फुटबल र क्रिकेटको प्रारम्भिक खेलहरू सुरु हुँदैछन्। चाइना टेक्सटाइल सिटी स्पोर्ट सेन्टरको CXC को जिम्नाजियममा भएको खेलमा बलियो मानिएको ब्रायनसँग पहिलो सेट रोमाञ्चक रूपमा आफ्नो पक्षमा पारे पनि त्यसपछि नेपाल लगातार कमजोर देखिएको छ। अब नेपालले समूहको दोस्रो तथा अन्तिम खेल बुधबार एसियन पावर हाउस इरानसँग खेल्नेछ। महिला भलिबलमा भने नेपालले 30 सेप्टेम्बरमा भियतनामसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।